केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, माननीय सांसदहरू, विभिन्न प्रदेशका नेताहरू, प्रदेशका मन्त्री लगायत माननीय सदस्यहरू र उपस्थित पत्रकार साथीहरू, आज हामी यस हलमा नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ अध्यायको सुरुवात गर्न गइरहेका छौँ। नयाँ पार्टीको गठन गरेर कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्दै नेकपा एमालेबाट विद्रोह गरेर त्यसको दक्षिणपन्थी भाषबाट हामी जोगिएर एउटा क्रान्तिकारी धारको रूपमा नयाँ पार्टी गठन गर्ने र त्यसको निम्ति निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्ने अवस्थामा पुगेका छौँ। हिजो मात्रै हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र पनि पाइसकेका छौँ। यहाँसम्मको यात्रा पनि कति अप्ठ्यारो, कति गाह्रो थियो होला तपाईहरु अनुमान गर्न सक्नुहुन्छ। हुन त राजनीतिका सबै उतार र चढावहरूमा, प्रत्येक मोड र घुम्तीहरूमा हामीले अनेकौं यस्ता जटिलताहरूको सामना गरेका छौँ, चुनौतीहरूको सामना गरेका छौँ, अप्ठ्याराहरूलाई पन्छाएका छौँ, बाधा अवरोधहरूलाई पन्छाएका छौँ, सफलताको शिखरमा पुगी छाडेका छौँ। अहिले पनि हामी नेपाली जनता र नेपाल राष्ट्रको हितका लागि एउटा नयाँ यात्रा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरु सबैलाई जानकारी नै होला, नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको राजनीति मात्रै होइन, विश्वको सन्दर्भमा पनि पार्टीहरू गठन, पुनर्गठन, एकता, विभाजन, पुनर्एकता, नयाँ एकता, यो सबै क्रमबाट गुज्रिँदै गएको छ। कसैलाई के लाग्दछ भने भएको पार्टी बाहेक अर्को पार्टी गठन गरेर पार लाग्न सक्दैन। यस्तै मान्यता राख्नेहरूले नेपालमा राजतन्त्रलाई ढाल्न सकिँदैन भनेर भन्ने गर्दथे। यस्तै मान्यता राख्नेहरू 2014 सालमा भएको नेकपाको दोस्रो महाधिवेशनबाट निर्वाचित नेतृत्व केशरचन्द्र रायमाझीले जब दक्षिणपन्थी बाटो समात्नु भयो, त्यसपछि यसबाट विद्रोह गरियो भने केही गर्न सकिँदैन भनेर अत्यन्तै निरीहता व्यक्त गरेका थिए र उनीहरू त्यसैमा विलीन हुन पुगे र क्रान्तिकारी सोच राखेका पुष्पलाल जस्ता व्यक्तिहरूले कम्युनिस्ट आन्दोलनलाई फेरि जीवन्तता प्रदान गर्नुभयो, विद्रोह गर्नुभयो, अर्को पार्टी गठन गर्नुभयो, पार्टीको क्रान्तिकारी धारलाई नेतृत्व गर्नुभयो। फलस्वरूप नेपालको कम्युनिस्ट आन्दोलन फेरि क्रान्तिकारी दिशामा अगाडि बढ्यो। पुष्पलालले विद्रोह गरेको त्यो पार्टीमा हामीहरूमध्ये धेरै व्यक्तिहरू त्यहाँ रहेका थियौँ। कारण बेदुराम पनि त्यही पार्टीमा, बेदुराम भुषाल पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, मदन भण्डारी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, जीवराज आश्रित मोदनाथ पक्षी जस्ता, वामदेव गौतम जस्ता योद्धाहरू पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। तर त्यो पार्टीबाट फेरि हामीले विद्रोह गर्नु परेको थियो। विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्ने अभियान सुरु गर्नु परेको थियो। त्यसै गरी अनेक समूहहरू थिए। मनमोहन समूहबाट विद्रोह गर्दै झापा विद्रोह भयो। कमरेड मुकुन्द नेउपाने त्यही झापा विद्रोहको माध्यमबाट अगाडि बढ्नुभयो। राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू त्यही धारबाट अगाडि बढ्नुभयो।
अनि त्यही धारबाट अगाडि बढ्ने सिलसिलामा नै हामीले 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी अनेक क्रका कोका माले भन्थ्यौँ हामी, छोटकरीमा कोके भनेर हामीले सम्बोधन गर्न थाल्यौँ। हो त्यो कोकेको संस्थापक हामीहरू नेकपा मालेको संस्थापक हामीहरू, नेकपा एमालेको संस्थापक हामीहरू, त्यसको मूल नेताहरू हामी नै। हामीले यो सबै आन्दोलनलाई पार्टीलाई अघि बढाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौं। जेल खनाल झन्ना खनाल अहिले हाम्रो सामु हुनुहुन्न, उहाँ पनि कोकेको संस्थापक नेतादेखि लिएर अनि कोकेको महासचिव अनि पछि गएर नेकपा मालेको संस्थापक हुँदै नेकपा एमालेको अध्यक्ष भएर देशको प्रधानमन्त्री पनि हुने व्यक्ति झन्ना खनाल आज हाम्रो यहाँले उपस्थित हुनुभएको छैन। उहाँ दिल्लीमा अपोलो अस्पतालमा उपचार गराइरहनु भएको छ। हिजो मात्रै हामीले उहाँको सम्बोधन, प्रत्यक्ष सम्बोधन नवगठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठकमा उहाँले गर्नुभएको थियो। उहाँले पार्टी प्रतिको आफ्नो पूर्ण प्रतिबद्धता विश्वास जाहेर गर्दै केपी ओली र त्यो गुटको दक्षिणपन्थी अवसरवादका विरुद्धमा दृढताका साथ जुझ्नका लागि आह्वान पनि गर्नुभएको थियो। यो पार्टीको सन्दर्भमा वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। ती पुराना सबै योद्धाहरू उहाँलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै अभिवादन गर्दै यो भन्न चाहन्छु कि हामी जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौं त्यो हाम्रो बाध्यता हुन पुग्यो। केपी ओली पार्टीलाई दक्षिणपन्थी भाषमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुल्लुमा डुबेपछि अनि व्यक्तिवादी अहंकारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। इतिहासमा यस्तो धेरै भएको छ। नेपालले कम्युनिस्ट आन्दोलनमा पनि भएको छ। अनि समूहबाट पनि विद्रोह गरेर विद्रोही समूह अगाडि बढेको छ। स्वयं नेकपा माओवादीले पनि विद्रोह गर्यो, देशको महत्त्वपूर्ण शक्तिको रूपमा त्यो उदायो, अगाडि बढ्यो। इतिहासमा यस्तो हुने गर्दछ। विश्वमा पनि त्यो भएको छ। स्वयं कार्ल मार्क्सले विद्रोहको अगुवाई गर्नु परेको थियो। आफैले गठन गरेको प्रथम अन्तर्राष्ट्रिय फर्स्ट इन्टरनेशनल, त्यो इन्टरनेशनलमा जब अवसरवादीहरू हावी भए, त्यसलाई कब्जा गर्न पुगे, उहाँले त्यसलाई विघटन गर्नुभयो र त्यसपछि दोस्रो इन्टरनेशनलको सुरुवात भयो। दोस्रो अन्तर्राष्ट्रियमा पनि जब अवसरवादीहरू हावी भए अनि लेनिनले त्यसलाई विघटन गर्नुभयो, तेस्रो इन्टरनेशनलको उहाँले सुरुवात गर्नुभयो। त्यसो हुनाले इतिहासमा यस्ता कुराहरू भइरहन्छन्। हिम्मत नभएकाहरू त्यतिकै थन्किरहेका हुन्छन्, गतिहीन हुन पुग्दछन्, त्यतिकै अरूबाट लतारिन्छन्, गलत कुराको पछि लागिरहन्छन्। त्यसको सामना गर्ने आँट गर्दैनन् र क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू, राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दछ। यस अर्थमा यो कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान पनि हो।
यो नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा लिएर जाने हाम्रो एउटा अर्को महत्त्वपूर्ण पाइला पनि हो। हामीसँग सिङ्गो देशका क्रान्तिकारी कार्यकर्ताहरू रहेका छन्। पूर्व एमालेमा पीडित भएका सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म बसोबास गर्ने ती सबै क्रान्तिकारी जनसमुदायहरू र कार्यकर्ताहरू, जिल्ला जिल्लाका कार्यकर्ताहरू, प्रदेश प्रदेशका कार्यकर्ताहरू, विभिन्न जनवर्गीय संगठनमा आबद्ध भएका कार्यकर्ताहरू, विभिन्न तहको कमिटीमा बसेका कार्यकर्ताहरूको ठुलो पङ्क्तिले केपी ओलीको समूहबाट विद्रोह गर्नु भएको छ र अहिले गठित भएको कम्युनिस्ट आन्दोलनमा पुनर्गठित भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा एकताबद्ध भएको, समाहित भएको लगातार घोषणा गर्दै गइरहनु भएको छ। ती सबै योद्धाहरूलाई म हार्दिक सलामको अभिवादन गर्न चाहन्छु र देशभरिका जिल्ला जिल्लामा रहेका गाउँ गाउँ, टोल टोल, वडा वडामा रहनुभएका र प्रत्येक जनवर्गीय संगठनमा आबद्ध हुनुभएका, प्रत्येक कमिटीमा आबद्ध कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईहरु तत्काल त्यो केपी ओली गुटबाट छुटकारा पाउनुहोस्। त्यो दक्षिणपन्थी भाषमा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको, जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भइसकेको, पार्टीलाई तहस नहस पार्न उद्यत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई स्वतन्त्र पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। यस अर्थमा आज हामी तपाईहरुका माझमा उपस्थित भएका छौं। नयाँ पार्टी हामीले दर्ता गरिसकेपछि, त्यो दर्ता औपचारिकता प्राप्त गरिसकेपछि, प्रमाणपत्र प्राप्त गरिसकेपछि हाम्रा विचार र मान्यताहरू तपाईहरुका सामु राखौं। देशभरिका कार्यकर्ताका माझमा, आम जनसमुदायका माझमा, देश विदेशका सबै मित्रहरूका माझमा हाम्रो सोच र धारणाहरू अगाडि सारौं भन्ने उद्देश्यले हामीले तपाईहरुलाई बोलाएका छौं। तपाईहरु सबैलाई थाहा छ केपी ओलीजी 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष, 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो। 0 मतले जितेको व्यक्ति हो। तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नु भयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन। पार्टीमा भेदभाव गर्न थाल्नु भयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नु भयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्, व्यक्ति प्रतिको समर्पण खोज्नु भयो। आन्दोलन प्रतिको समर्पण उहाँले खोज्नु भएन। देश र जनता प्रतिको समर्पण खोज्नु भएन। पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पूरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। उहाँको वरिपरि प्रशंसाको पूर्ण बाँध्दै नाच्नेहरूलाई मात्रै उहाँले वास्तवमा महत्त्व दिनुभयो, अरू सबैको अवमूल्यन गर्नुभयो। यसले सिंगै पार्टीमा कार्यकर्ता पङ्क्तिमा निराशा पैदा गर्यो। पार्टी पनि गतिशील भएन,
कमिटीका बैठकहरू नबस्ने स्थिति बन्यो, पार्टी मृतप्राय भयो, शिथिल मात्रै होइन मृतप्राय अवस्थामा पुग्यो। यो सबैले गर्दाखेरि आन्दोलन समाप्त हुने जोखिम देखियो। त्यसले पार्टीभित्र उकुस मुकुस पैदा भयो। यो सबै अवस्था देखिसकेपछि हामीले नयाँ ढङ्गले जाने संकल्प गर्यौं। 2077 साल चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गरेर हामीले विद्रोहको पहिलो बिगुल फुक्ने काम त्यही गर्यौं। विद्रोहको त्यो बिगुल फुक्ने बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो। तर हामी सबैलाई थाहा छ, लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ। अब थाकिरहन्छन्, आँट घटिरहन्छन्। विभिन्न कारणले गर्दाखेरि अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्। तर अगाडि बढ्नेहरू, मूल लक्ष्य हासिल गर्न चाहनेहरू, क्रान्तिकारी दिशामा पार्टी जान खोज्नेहरू, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ। हामीले चैत्र 4 र 5 गतेको राष्ट्रिय भेलाको मूल मर्म जुन हो, कार्यकर्ता देशव्यापी रूपमा फैलिएका कार्यकर्ताहरूको भावना बोकेर आएका त्यो चैत्र 4 र 5 को राष्ट्रिय भेलाका कार्यकर्ताको जुन चाहना र मूल भावना हो, त्यही भावनालाई हामीले आत्मसात गर्यौं। त्यही भावनालाई आत्मसात गरेर हामीले देशभरिमा संगठनको सञ्जाल फैलायौं। जिल्ला जिल्लामा कमिटीको पुनर्गठन, कमिटीको गठन विस्तार हुने कामहरू भयो। प्रदेश प्रदेशमा कमिटीहरू बने, जनवर्गीय संगठनको राष्ट्रिय भेलाहरू भयो। त्यसले केन्द्रीय कमिटीदेखि लिएर विभिन्न तहका कमिटीहरूको गठन गर्ने काम पनि गर्यो। यसरी पार्टी संगठन, जनवर्गीय संगठन, पेशागत संगठन, स्वदेश प्रवासका संगठनहरू फेरि नयाँ ढङ्गले गठित हुन थाले। विद्रोही रूपमा तिनीहरू अस्तित्वमा रहे, तर त्यसलाई फेरि हामीले अगाडि बढाउनु पर्ने अवस्था भयो। उतिखेर हामीले अर्को पार्टी खोलिसक्ने थियौं। यो आवाज पनि आएकै थियो, तुरुन्तै अर्को पार्टी खोलौं। तर हामीले तुरुन्तै किन अर्को पार्टी खोल्न सकेनौं भने, औपचारिक रूपमा किन खोल्न सकेनौं भने, हामीहरू जनताबाट निर्वाचित भएका हामीहरूमध्ये पनि हजारौं हजार कार्यकर्ताहरू, उहाँहरूको पनि सुरक्षाको बारेमा हामीले सोच्नु पर्ने हुन्छ। संघीय संसदमा भएका सदस्यहरूको हकमा, प्रदेश सभामा निर्वाचित भएका सदस्यहरूको हकमा, पालिकाहरूमा, जिल्ला अनि नगर र गाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूको हकमा, वडा र वडा सदस्यमा निर्वाचित भएका ती हजारौं हजार कार्यकर्ताको भविष्यको बारेमा पनि हामीले चिन्ता गर्नुपर्ने भएको हुनाले पनि हामीले तत्कालै अर्को पार्टी खोल्ने दिशामा अगाडि बढ्न सकेनौं। तर हामीले तयारी गरेका थियौं। म आज तपाईलाई जानकारी गराउन चाहन्छु कि अहिले हामीलाई साथ छोडेका कमरेडहरू आफै अगाडि सरेर अनेकौं पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर त्यो पार्टी अहिले पनि जिउँदै छ, प्रमाण साक्षीको रूपमा। यस अर्थमा पार्टी त्यही बेलामा हामीले औपचारिक रूपमा किन खोल्न सकेनौं भनेर मैले चर्चा गरिसकेको छु। तर अहिले परिस्थितिमा परिवर्तन भयो। परिस्थितिमा परिवर्तन भइसकेपछि हाम्रो मात्रै होइन, अरू पार्टीको निम्ति पनि आवश्यक हुन पुग्यो। आवश्यक हुन पुग्दाखेरि एउटा संवैधानिक र कानुनी प्रबन्ध हाम्रो निम्ति अनुकूल हुन पुग्यो। त्यो अनुकूलतालाई ध्यानमा राखेर हामीले अनि केपी ओलीको कब्जामा भएको त्यो पार्टीबाट हामी गुम्सिरहेको त्यो अवस्थाबाट उम्किनका लागि एउटा निकास हामीले पायौं। सबै निर्वाचित प्रतिनिधिहरूलाई पनि जोगाउन सकिने अवस्था पनि हामीले देख्यौं। कार्यकर्ताहरूप्रतिको जिम्मेवारी बोधको भावनालाई हामीले आत्मसात गर्यौं। जनताप्रतिको जिम्मेवारी बोधको भावनाप्रति हामी गम्भीर भयौं र यो आन्दोलनको रक्षा गर्नका लागि, आन्दोलनलाई
जोगाउनका लागि, युवाहरूलाई नयाँ उचाइमा पुर्याउनका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्यालाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौं। अग्रगमनको बालक केपी ओली, प्रतिगमनका पर्याय केपी ओलीलाई नम्पन्छाएसम्म नेपालको राजनीति सहजले अघि बढ्न सक्दैन भन्ने त्यस बेलाको नेकपा एमालेको विद्रोही धारको केन्द्रीय कमिटी र स्थायी कमिटीको साझा निष्कर्ष थियो। त्यसरी पनि केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनै पर्छ भन्ने सबैको बिना कुनै रिजर्भेसन त्यस बेलाको स्थायी कमिटी र केन्द्रीय कमिटीको सर्वसम्मत धारणा थियो। त्यही धारणाको आधारमा हामीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग कुरा गर्यौं, पुष्पकमल दाहाल प्रचण्डजीसँग कुरा गर्यौं अनि उपेन्द्र यादवजीसँग कुरा गर्यौं, जनता समाजवादी पार्टीका अध्यक्ष र नेपाली कांग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्यौं अनि सबैले जिम्मेवारी दिनुभएको थियो हामीलाई शेरबहादुरजीलाई पनि साथमा लिएर जाऊ, उहाँहरूको पनि साथमा हामी सहकार्य गरौं, एउटा नयाँ मोर्चा बनाऊ, केपी ओलीलाई अल्पमतमा पुर्याऊ, यो सरकारलाई खेलेर फालौं र यो फाल्ने काम अगाडि बढ्नुस् भनेर सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो र मेरा सहयोद्धाहरूले मलाई पुरै साथ दिनुभएको थियो। आज सहयोद्धा मध्ये कतिपयले मेरो साथमा हुनुहुन्छ। यस्तो हुने गर्दछ, 25 सालका सहयोद्धाहरू कतिपय साथमा छैन, माले कालका सहयोद्धाहरू कतिपय छैन, एमाले कालका सहयोद्धाहरू केही छैन, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ। ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन, किन क्रान्तिकारी धारमा अगाडि बढ्नेले सबै चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ। सबैको माग के हो त्यो कुरालाई बुझ्न सक्नुपर्छ, जनताको चाहना के हो त्यो थाहा पाउनु सक्नुपर्छ, कार्यकर्ताको भावना के हो त्यो बुझ्न सक्नुपर्दछ र कार्यकर्ता र जनताको राष्ट्रको माग बमोजिम चाहना बमोजिम अगाडि बढ्ने विद्रोही चेत र आँट राख्न सक्नुपर्छ। त्यही विद्रोही चेत र आँटका साथ हामी अगाडि बढेका छौं र हामी पुरानो रीतमा जाँदैनौं, पुरानो बाटो पछ्याउँदैनौं। जुन हिसाबको संस्कार, जुन किसिमको परिपाटी केपी ओलीले स्थापित गर्न खोज्नु भएको छ त्योभन्दा नितान्त भिन्न हुनेछ। यो क्रान्तिकारी संस्कारयुक्त पार्टी हुनेछ, यो मार्क्सवाद लेनिनवाद प्रति समर्पित हुनेछ, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। समाजवादको नेपाली मोडेल कस्तो हुनेछ भन्ने त्यो सोच अगाडि सार्नेछ र समाजवादको यात्रामा दृढताका साथ निरन्तर रूपमा अगाडि बढिरहनेछ। यो पार्टी राष्ट्रप्रति समर्पित हुनेछ, जनताप्रति समर्पित हुनेछ र आफ्नो सिद्धान्तप्रति निष्ठावान भएर लागिरहनेछ। यो निजी हितको निम्ति, स्वार्थको निम्ति लाग्ने व्यक्तिहरूको जमात हुने छैन। यो असंस्कारीहरू, कुसंस्कारीहरूको झुण्ड हुने छैन। यो एउटा नेताको प्रशंसामा जमा भएको भजन मण्डली पनि हुने छैन। यहाँ कसैका फोटाहरू प्रदर्शन पनि गरिने छैन अनि त्यो फोटाका सामु त्यसपछि त्यहाँ आरती उतार्ने काम पनि कसैले गर्ने छैन। यो मार्क्सवाद लेनिनवाद प्रति समर्पित, समाजवाद प्रति समर्पित, देश र जनता प्रति समर्पित, क्रान्तिकारी आदर्श प्रति समर्पित, उच्च नैतिकताबाट ओतप्रोत भएका, असल आचरण युक्त भएका त्यस्ता कार्यकर्ताहरूको पार्टी हुनेछ।
यो जन आधारित कार्यकर्ता पार्टी हुनेछ। यस अर्थमा यो पार्टीले नयाँ समाजको निर्माण गर्न चाहनेछ। हामीले 2062-63 मा एउटा जनक्रान्ति सम्पन्न गर्यौं, देशलाई नयाँ चरणमा पुर्यायौं, गणतन्त्रको स्थापना गर्यौं, लोकतन्त्रलाई सुदृढ गर्यौं र त्यसै अनुरूप हामीले संविधान सभाबाट निर्माण गर्ने काम पनि गर्यौं। धेरै रगत पसिना बगाएर 2006 सालमा स्थापित भएको पार्टी कर्पुसपुलाले स्थापना गर्नुभएको त्यो पार्टी, त्यही पार्टीको क्रान्तिकारी विरासतलाई हामी ग्रहण गरेर अगाडि बढिरहेका छौं, बढ्नेछ। यस अर्थमा जति कामहरू सम्पन्न भएका छन् ती काम बाहेकका अधुरा कामहरूलाई पूरा गर्नका लागि नयाँ परिस्थितिमा देखिएका नयाँ सबै पक्षलाई समावेश गरेर हामी अगाडि बढ्नेछौं। किनभने व्यवहारबाट नै सिद्धान्तको सृजना हुने गर्दछ। व्यवहार परिवर्तन भएको छ, व्यवहार अनुसार सिद्धान्तमा पनि परिमार्जन हुँदै जानेछ। त्यसो हुनाले हामी मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग गर्छौं र सृजनात्मक विकास पनि गर्ने गर्दछौं। मार्क्सवादलाई जड सूत्रवादको रूपमा पनि लिदैनौं र दक्षिणपन्थी कोण र व्याख्या पनि गर्दैनौं। हामी दुवै खालका अतिवादबाट जोगिनेछौं। दक्षिणपन्थी अवसरवाद र वामपन्थी भड्काउवाद, यो दुईटैबाट जोगिएर हामी सृजनात्मक ढंगले सोच्नेछौं। नेपाली परिस्थिति अनुसारको समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको यात्रामा अगाडि बढ्नेछ। नेपालको समग्र विकासको हामी नयाँ सोच अगाडि सार्नेछौं। नेपाली जनताका समस्याहरू के हुन् त्यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ। जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने हाम्रा सम्पूर्ण क्रियाकलापहरू केन्द्रित हुनेछन्। जनतासँग हामी एकाकार हुनेछौं। जनताका समस्यालाई आफ्नो समस्या ठान्नेछौं। हामी त्यही सोचका आधारमा पार्टी र पार्टीले सञ्चालन गर्ने गतिविधिलाई अगाडि बढाउनेछौं र जनताको आन्दोलनलाई, लोकप्रिय आन्दोलनलाई अगुवाई गर्ने काम पनि गर्नेछौं। हामी जनताले चुनेर पठाइसकेपछि त्यो राज्यका ती निकायको माध्यमबाट हामी जनताको हित र कल्याणका लागि समग्र देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्ने ढंगले जानेछौं। यस अर्थमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने हाम्रो सोच हुनेछ। यही सोचका आधारमा हामी अगाडि बढिरहनेछौं। आजसम्म राज्य सत्तामा पुगिसकेपछि त्यसको दुरुपयोग गर्ने प्रवृत्ति आम रूपमा देखा पर्ने गरेको छ। त्यो प्रवृत्तिबाट हामी जोगिनेछौं। सत्ताको दुरुपयोग गर्ने राजनीतिक हितका लागि त्यसलाई प्रयोग गर्ने प्रवृत्तिलाई हामी असफल पार्नेछौं। त्यसबाट हामी जोगिनेछौं। त्यसमा कोही पनि कार्यकर्ताहरू नफसुन् भनेर हामी विशेष ध्यान दिनेछौं। यी सबै विचार र मान्यताका साथ अगाडि बढ्ने, नयाँ नेपालको निर्माण गर्ने सोच र संकल्पका साथ हामी आफै पनि रूपान्तरित हुनेछौं। जनतालाई पनि त्यही हिसाबले नयाँ संस्कारयुक्त ढंगले यो देशको मालिकको रूपमा भूमिका निर्वाह गर्न सक्षम बनाउनेछौं। युवा शक्तिलाई विशेष ध्यान दिनेछौं। युवाहरू ऊर्जावान शक्तिहरू, बिहानीका सूर्य जस्ता हुन्, उनीहरूको भूमिका महत्त्वपूर्ण छ। यस अर्थमा हामी सम्पूर्ण युवा शक्तिहरूलाई पनि अगाडि बढ्नका लागि प्रेरित गर्नेछौं। योग्य सक्षम बनाउन हाम्रो विशेष ध्यान केन्द्रित हुनेछ। पुराना पुस्ताका अनुभवहरू, नयाँ पुस्ताका ज्ञान र उनीहरूका स्फूर्तिहरू, खुबी र क्षमताहरूको संयोजन गर्नेछौं। हामी हाम्रो नेपाल राष्ट्रको संवेदनशीलतालाई बुझ्दछौं। सबै छिमेकीहरूसँग हाम्रो सम्बन्ध अत्यन्तै सन्तुलित, मर्यादित रूपमा हामी सञ्चालन गर्नेछौं। पञ्चशीलका 5 सिद्धान्तलाई, संयुक्त राष्ट्र संघका बडापत्रलाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौं। हाम्रा कोही शत्रु हुने छैनन्, सबै हाम्रा मित्र हुनेछन्। यस अर्थमा हामी सबै छिमेकीहरू अन्तर्राष्ट्रिय समुदायसँग
मित्रवत सम्बन्ध राख्नेछौँ। हामी चाहनेछौँ हाम्रो भावनामाथि कसैले प्रहार गर्ने काम नगरून्, हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्ने काम नगरून् र हाम्रो देशको प्रत्येक नीतिहरू स्वतन्त्रताका साथ सञ्चालन गर्ने काम गर्न सकौँ। अरू छिमेकीहरूको संवेदनशीलतालाई पनि हामी बुझ्नेछौँ, तर हाम्रो संवेदनशीलतालाई पनि सबैले बुझिदिउन् भन्ने कुरामा हाम्रो विशेष ध्यान रहनेछ। यस अर्थमा हामी आफ्नो भाग्य, हामी आफ्नो भविष्य आफै बनाउन सक्छौँ। यस अर्थमा सबैले नेपाली जनताको यो भावनालाई, देशभक्तिको भावनालाई सम्मान गरौँ, नेपालीहरूको गौरवशाली इतिहासको कदर गरौँ र हामी सबै स्वाभिमानी नेपाली भएको नाताले नेपाललाई सुन्दर बनाउन सकौँ, शान्त बनाउन सकौँ र स्थायित्व दिन सकौँ, समृद्धशाली बनाउन सकौँ, विकासको नयाँ चरणमा पुर्याउन सकौँ, जसले गर्दाखेरि सुखी नेपाली, समृद्ध नेपालको हाम्रो जुन सपना छ, 9 महाधिवेशनले अगाडि सारेको त्यो जुन हाम्रो परिकल्पना छ, त्यो परिकल्पनालाई साकार पार्ने हिसाबले अहिलेसम्म हामी पार्टीको 9 महाधिवेशनको राजनीतिक दिशालाई आत्मसात गर्दै त्यसलाई अहिले परिवर्तित परिस्थिति अनुसार फेरि परिमार्जन गर्दै हामी अगाडि बढ्नेछौँ र यसै सन्दर्भमा हामी पार्टीको एउटा विशाल कार्यकर्ताहरूको भेला गर्नेछौँ, जसलाई राष्ट्रिय सम्मेलनको रूपमा हामी अगाडि सार्नेछौँ। त्यो राष्ट्रिय सम्मेलनमा हामी आफ्ना विचार र मान्यताहरू प्रतिवेदनको रूपमा अगाडि सार्नेछौँ अनि त्यहाँबाट हामी नयाँ नेतृत्वको निर्वाचन गर्नेछौँ। अहिले जुन निर्वाचन आयोगमा हामीले केन्द्रीय कमिटीको सदस्यको नामावली दिएका छौँ, यो बीचको अवधिको नामावली मात्रै हुनेछ। उहाँहरूले पनि सक्रियताका साथ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र अरू सबै वामपन्थी शक्तिहरूसँग हामी सहकार्य गर्न र वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिलेको सत्ताधारी पार्टी नेपाली कांग्रेस, सत्ताधारीहरू गठबन्धन नेकपा माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टी, यी सबैसँग हामी सहकार्य गर्नेछौँ। सत्ताभन्दा बाहिर भएका अरू वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र हामी चाहनेछौँ यो वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढोस् र यो अगाडि बढ्दै गएर राष्ट्र जनताका समस्यालाई समाधान गर्नका लागि सबैले आफ्नो तर्फबाट रचनात्मक सृजनात्मक भूमिका निर्वाह गर्न सकुन्। यस हिसाबले हामी यो नेपाललाई र नेपाली जनतालाई वास्तवमा सुन्दर भविष्यको दिशामा सुन्दर निर्माण, नयाँ र सुन्दर इतिहास निर्माण गर्न सकुन्, गौरवमय इतिहासको रचना गर्न सकुन् भन्ने उद्देश्य राखेर अगाडि बढ्नेछौँ। यस कार्यमा नेपाली पत्रकार जगतको पुरा साथ सहयोग हामीले पाउनेछौँ भन्ने विश्वास राख्दै र हाम्रो यो सबै भावनालाई तपाईँले राम्ररी बुझ्नु भएको छ भन्ने कुरा समेत ठान्दै तपाईँहरूको सहयोग जसरी विगतको दिनमा हामीले पाएका थियौँ, आउँदा दिनमा पनि पाइरहनेछौँ। सिङ्गो नागरिक समाजको पनि सहयोग हामीले जसरी पाउँदै आएका छौँ, समर्थन हामीले पाउँदै आएका छौँ। समाजका सबै तबकाहरू, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, मध्यम वर्ग र सबै बौद्धिक समुदायहरू, देश विदेशमा रहेका नेपालीहरू र हाम्रा सबै मित्र, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि लिएर नेपाललाई माया गर्ने सबैको साथ र सहयोग हामीले पाइरहनेछ विश्वास व्यक्त गर्दै तपाईँहरूलाई यहाँ आइदिनु भएकोमा धन्यवाद दिँदै म आफ्नो विचार यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। नेकपा एकीकृत समाजवादी को दल दर्ता प्रक्रिया पुरा भएको छ। निर्वाचन आयोगबाट जुन कानुनी मान्यता थियो त्यहाँले प्राप्त गरिसक्नु भएको छ। यसपछि अब यहाँहरूको तात्कालिक रणनीति चाहिँ के हुन्छ? अगाडि बढ्ने यहाँहरूको तत्कालको रणनीति के छ? अब सबभन्दा पहिलो कुरा त हामी कसरी यो अवस्था आइपुग्यौँ भन्ने कुरा यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, होइन? नेकपा एमाले हाम्रो सम्पूर्ण चाहिँ आफ्नो जीवनको सबभन्दा चाहिँ ऊर्जावान दिनहरू नेकपा एमाले निर्माण गर्नमै हामीले खर्च गऱ्यौँ। यसको स्थापना कालदेखि अहिलेसम्म हाम्रो जुन किसिमले रगत पसिना भिज्यो, त्यो पार्टी छोडेर चाहिँ के भने अर्को पार्टी बनाउने
त हाम्रो चाहिँ चाहना थिएन। यो बाध्यताले गर्दा हामी यो ठाउँमा आउनु पर्यो। त्यसैले गर्दा मूल रूपमा नेकपा एमाले त्यसका अध्यक्ष केपी ओली त्यसका अरू नेताहरू ले लिएका रवैयाहरू र जुन प्रकारले चाहिँ मुलुक को अग्रगतिका निम्ति अग्रगमनका निम्ति समाजवाद जो हाम्रो लक्ष्य हो त्यो लक्ष्यमा पुग्नुभन्दा फरक ढङ्गले हैन जसरी चल्ने खालको एउटा स्थिति भयो। स्वाभाविक रूपले अर्को पार्टी बनाउनु पर्ने आवश्यकता त्यति बेलादेखि नै चाहिँ हामीले सोचेका हौँ। तर अन्तरसङ्घर्षको माध्यमबाट हैन कतिपय कुराहरू हाम्रा बेमेलका कुराहरू के हुन्, सैद्धान्तिक राजनीतिक साङ्गठनिक बेमेलका कुराहरू के हुन्, फरक कुराहरू के हुन्, ती कुराहरू हामीले चाहिँ त्यहीँ बसेर त्यसलाई हल गर्न कोसिस गरेका थियौँ। तर केही लागेन है। आफूलाई लागेको कुरा केपी ओलीजीले कहिले परित्याग गर्न तयार हुनु भएन, आत्मलोचना गर्न कहिले तयार हुनु भएन र चाहिँ सुधार हुनका लागि सुधार गर्नका निम्ति कहिले तयार हुनु भएन र उल्टै चाहिँ हामीलाई अनेकन प्रकारका आरोपहरू लगाउने, गद्दार भनेर करार गर्ने, हामीलाई कुनै पार्टीमा ठाउँ छैन भनेर के चाहिँ उहाँले भन्ने यस्तो खालको कुरा भइसकेपछि बाध्य भएर हामीले अर्को बाटो रोज्नु पर्यो, अर्को पार्टी निर्माणको बाटो रोज्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी हामीले हिजो मात्रै दर्ता गरेर अहिले हामी नयाँ पार्टी लाई नयाँ ऊर्जाका साथ जनताको बिचमा स्थापित गराउने, मुलुकको नेतृत्वदायी चाहिँ पार्टीका रूपमा मूल प्रवाहका रूपमा यसलाई अगाडि बढाउने त्यो रणनीतिका साथ नै हामी अगाडि बढेका छौँ। जहाँसम्म जनताले अनुमोदन नगरिकन त्यो कसरी हुन्छ त भन्ने खालको कुरा छ, त्यो सत्य कुरा हो। हामी अहिले नयाँ छौँ, एमालेबाट विभाजित भएका छौँ, तर हाम्रो सम्पूर्ण शक्ति एमालेमा जुन ऊर्जाका साथ खर्च गरेका थियौँ, जुन सङ्गठन हामीले निर्माण गरेका थियौँ र यो बिचमा पनि समानान्तर जो सङ्गठनहरू छन् ती समानान्तर कमिटीहरू जम्मै सङ्गठनहरू चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीमा आबद्ध हुनेछन्, त्यसैमा समाहित हुनेछन्। सम्पूर्ण जनवर्गीय सङ्गठनहरू 77वटै जिल्ला कमिटीहरू, 7वटै प्रदेश कमिटीहरू, 753वटा पालिका कमिटीहरू, 6743वटै वडा कमिटीहरू, झन्डै 32वटा जति जनसङ्गठनहरू युवा त्यो किसिमले हैन हामी यो बिचमा समानान्तर गतिविधि गरेर हामीले काम गरिरहेका थियौँ। तिनीहरू अस्तित्वमा छन् र ती सबै चाहिँ हाम्रा पार्टीका कमिटीहरू र जनवर्गीय सङ्गठनहरू अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीमा आबद्ध हुनेछन्, यसैमा समाहित हुनेछन् र हामी पार्टी सदस्यहरूको ठुलो सङ्ख्यामा पनि हामी पुगेका छौँ। त्यो सङ्ख्या पनि यही पार्टीमा अब आबद्ध हुनेछन्, यही पार्टीमा समाहित हुनेछन् र यो क्रम चाहिँ नि केही दिन चल्नेछ। यो अब केही ठाउँमा चलि पनि सक्यो र केही चाहिँ हामीले प्रमाणपत्र पाइसके पछाडि अब हामी त्यही किसिमको गतिविधि अगाडि बढाउँदैछौँ र स्वाभाविक रूपले अब यो गतिविधिमा धेरै समय हामी खर्च गर्दैनौँ र केही समयभित्रमा हामीले यो काम पुरा गर्नेछौँ। र अब पुरा गरिसके पछाडि यो पार्टी के कारणले नेकपा एमाले भन्दा भिन्न छ, यो पार्टीका नेताहरू के कारणले कति कारणले नेकपा एमालेका नेताहरूभन्दा भिन्न छन्, हामी सबभन्दा पहिला त्यो देखाउन चाहन्छौँ। जनताहरूले आम जनसमुदायहरूले त्यो भिन्नता बुझुन् ताकि नेकपा एमालेलाई छोडेर भए पनि अब नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध हुने एउटा लहरै चलोस्, हामी त्यो खालको एउटा लहर सिर्जना गर्न चाहन्छौँ। र अर्को कुरा भनेको अब समाजवाद हाम्रो लक्ष्य हो हैन। नेकपा एमाले समाजवाद लक्ष्य भए पनि समाजवादप्रति उहाँहरू अग्रसर हुनु भएन, गन्तव्य एकातिर उहाँहरूको यात्रा अर्कोतिर रह्यो। उहाँहरूले यो जानेबुझी गर्नुभएको थियो, केपी ओलीले त्यो इमान्दारिता राख्नु भएन। समृद्ध नेपाल सुखी नेपालीको कुरा त गर्नुभयो, नारा त बाँड्नुभयो, तर त्यो समाजवादकै एउटा मूल्य मान्यता अनुसार समाजवादमा पुग्नका निम्ति हाम्रो मार्गचित्र त्यही नै हो, रोडम्याप त्यही नै हो, त्यो ठाउँमा पुग्नका निम्ति भनेर यदि बुझेको भए
हाम्रा सम्पूर्ण कार्यक्रमहरूमा ती कुराहरू अभिव्यक्त हुनुपर्दथ्यो। सरकारले प्रस्तुत गर्ने नीति कार्यक्रमहरू 3-3वटा नीति कार्यक्रम प्रस्तुत भएका थिए, त्यहाँको एक अक्षर पनि समाजवादमा पुग्ने खालको कुराहरू छैन। हामीले संविधानमै ती कुराहरू चाहिँ लेखेर संविधानमै त्यो प्रतिबद्धता जनाएर हामीले अभ्यास गरिरहेको भए पनि केपी ओलीको बेइमानीले गर्दाखेरि त्यो ठाउँमा नपुग्ने खालको स्थिति बन्यो। त्यस कारणले नेपाली जनताहरू निश्चय नै समृद्ध बन्न चाहन्छन्, यो मुलुकलाई समृद्ध बनाउन चाहन्छन्। नेपाली जनताहरू निश्चय नै सुखी बन्न चाहन्छन् र समृद्ध नेपाल र सुखी नेपालीको चाहना अथवा त्यो परिकल्पना भनेर भनेको समाजवादले मात्रै पुरा गर्छ। त्यस कारणले हाम्रो अब गन्तव्य भनेको समाजवाद हो र त्यहाँ पुग्ने गरिकन चाहिँ नि हाम्रा सबै अब यात्राका हाम्रो चाहिँ तयारीहरू, हाम्रा चाहिँ त्यो खालको अग्रसरताहरू, पहलकदमीहरू त्यही अनुसारले हुनेछन्। त्यसैले स्वाभाविक रूपले अब हाम्रो चाहिँ अब रणनीतिक कार्यक्रमिक कार्यदिशाहरू हैन जनताको बहुदलीय समाजवादी ध्येयका साथ अब निर्देशित हुनेछन्। हामीले नयाँ पार्टी गठन गरिरहँदाखेरि यही समाजवादी आदर्श मूल्य मान्यतालाई आत्मसात गर्दै त्यो गन्तव्यमा पुग्ने गरिकन चाहिँ हामीले यात्रा तय गर्ने भनेर भनेका छौँ। हाम्रो पार्टीको राजनीतिक कार्यक्रमहरू त्यही दिशातिर अभिलक्षित छ। हाम्रो पार्टीका विधानहरू, हाम्रो पार्टीको विधान त्यही सङ्गठनात्मक आधार तयार गर्नका निम्ति, त्यो ठुलो पङ्क्ति तयार गर्नका निम्ति आम जनसमुदायमा त्यो खालको विश्वास दिलाउने गरिकन यो कार्यकर्तामा आधारित पार्टीका रूपमा, जनताको पार्टीका रूपमा तर कार्यकर्तामा आधारित पार्टीका रूपमा अब हामीले कसरी चाहिँ स्थापित गरेर त्यो गर्न सक्छौँ, त्यो चाहिँ हामीले गर्ने कुरा हो। मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले भन्दा हाम्रो छुट्टै परिचय अब हुन जरुरी छ हैन। त्यो परिचय हामी दिने गरिकन हामी जानुपर्दछ। हाम्रा जीवनशैलीहरूमा परिवर्तन आउनुपर्दछ। नेकपा एमालेका कार्यकर्ता पनि उस्तै, नेकपा एकीकृत समाजवादी पार्टीका कार्यकर्ता पनि उस्तै भन्यो भने चाहिँ एउटै ड्याङका मुला भनेर भन्ने छन्। नेपाली जनताले चोइस गर्ने, छनौट गर्ने खालको स्थिति हुने छैन। अब त्यो छनौटमा नेकपा एमाले होइन, अब नेकपा एकीकृत समाजवादी पार्टी जनताको छनौट हुनुपर्दछ, जनताको रुचिको पार्टी त्यो हुनुपर्दछ भनेर हामी त्यो खालको ढङ्गले काम गर्छौँ। अब सरकारमा हजुर होइन, सरकारमा जानुभन्दा अगाडि सबभन्दा पहिला अब गठबन्धनमा आबद्ध रहेका पार्टीहरूसँग हाम्रो कुराकानी हुन्छ। उहाँहरूले चाहिँ यो बिचमा सिएमपी बनाउनु भएको छ, कमन मिनिमम प्रोग्राम चाहिँ उहाँहरूले बनाउनु भएको छ र त्यो कुरो हाम्रो निम्ति पनि जच्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अब हामीले सरकारमा गएर के गर्ने भन्ने खालको कुरा हाम्रै पङ्क्तिमा पनि चाहिँ प्रष्ट हुनु पर्यो। हामीले यो गठबन्धनको सरकारमा रहेर काम गर्दाखेरि हामी छुट्टै परिचयका साथ काम गर्न पाउने कि नपाउने त्यो कुराहरू पहिला प्रष्ट हुन चाहन्छौँ। हामी जनपक्षीय कामहरू गरेर छिटोभन्दा छिटो जनताको मन जित्न हामी चाहन्छौँ, तर गठबन्धनमा रहने कुराले हामी पनि त्यहाँ आबद्ध हुने कुराले हिजो केपी ओलीकै सरकार जस्तो बदनाम भयो भने त्यो हाम्रो निम्ति रुचिको कुरा हुँदैन। त्यसो भएको हुनाले सबभन्दा पहिला त हाम्रै बिचमा पनि हाम्रा मन्त्रीहरू कसरी काम गर्नुपर्दछ भन्ने खालको कुराहरू हामी चाहिँ एउटा मार्गचित्र हामी नै पहिला बनाउँछौँ। त्यो कोड अफ कन्डक्ट हामी बनाउँछौँ होइन, आचार संहिताहरू हामी बनाउँछौँ। हाम्रा मन्त्रीहरूले के गर्ने, के नगर्ने, कस्तो गर्न हुने, कस्तो गर्न नहुने त्यो हामी बनाउँछौँ र त्यो चाहिँ बनाएर के अरे चाहिँ उपयुक्त व्यक्तिहरूलाई मन्त्रीमा हामी पठाउँछौँ। तर अहिले नै हामीले त्यो पठाउने गरिकन हामीले तय गरिसकेका छैनौँ। हामीले अब राष्ट्रिय भेलाको लागि अब छिटै गर्नुपर्ने स्थिति छ, किनभने यसले चाहिँ कुनै धेरै ठुलो अन्योलतालाई हामीले चिर्नुपर्ने छ। चैत्र 4 र 5 गते जुन राष्ट्रिय भेला गऱ्यौँ, राष्ट्रिय भेला गरिसके पछाडि चाहिँ त्यो राष्ट्रिय भेलाको म्यान्डेटलाई बोकेर हिँडेका हाम्रा केही साथीहरू जसले हामीले बढी विश्वास गरेका थियौँ, जसलाई दोस्रो चाहिँ पङ्क्तिका नेताहरू भनेर भनियो,
अहिले तेस्रो धार भनेर प्रचार गरियो, अहिले 10 जनाको चाहिने टोली भनेर के चाहिँ भनियो। वास्तवमा चाहिँ उहाँहरूले कस्ता कस्ता किसिमका चाहिँ यो बिचमा भ्रम पैदा गर्नुभयो, त्यो चिर्न पनि जरुरी छ। तिनै व्यक्ति एउटा अवस्थामा एक ढङ्गको कुराकानी गर्नुहुन्थ्यो, तिनै व्यक्ति अर्को अवस्थामा अर्को कुराकानी गर्ने खालको स्थिति बनेको छ र त्यसले एउटा भ्रम पैदा गर्छ। त्यसकारणले चैत्र 4 र 5 गतेको हामीले जुन किसिमको चाहिँ भेला गऱ्यौँ र त्यसको म्यान्डेट अनुसार हामीले जसरी देशैभरि समानान्तर कमिटी चाहिँ अभ्यास गरेका छौँ हैन, त्यो समानान्तर कमिटीलाई मैले अघि भनेको अहिलेको चाहिँ जुन चाहिँ हामीले हिजो मात्रै दर्ता गरेर प्रमाणपत्र पाएको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीमा आबद्ध हुने खालको एउटा स्थिति चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ। अनि त्यो गर्नका लागि कुनै हिसाबले पनि ढिलो गर्नुहुन्न। त्यसैले हामी 1 महिनाको बिचमा यो काम गरिसक्छौँ भनेर भन्ने खालको कुरा छ हैन। उहाँहरूले अहिले मध्यपन्थी अवसरवादी चरित्र देखाउनु भयो, बिचको चरित्र देखाउनु भयो। केपी ओली जस्तो पनि होइन, माधव नेपाल जस्तो पनि होइन, नेकपा एमाले जस्तो पनि होइन, नेकपा एकीकृत समाजवादी पार्टी जस्तो पनि होइन भन्ने जस्तो तरिकाले उहाँहरूले जुन प्रकारको आफ्नो परिचय दिँदै हुनुहुन्छ, त्यो परिचय आफैमा त्यसलाई चाहिँ हामीले बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भन्दा त्यो मध्यपन्थी अवसरवादी चरित्र हो र उहाँको परिचय त्यसरी स्थापित भएको छ। त्यस्तो मध्यपन्थी अवसरवादी चरित्र बोकेका केही साथीहरूले सिर्जना गर्ने भ्रमलाई चिर्नको निम्ति छिटोभन्दा छिटो हामीले राष्ट्रिय सम्मेलन गर्न जरुरी छ र त्यो करिब 1 महिनाको बिचमा गर्ने भन्ने जस्तो कुराहरू छ। अब हेरौँ, त्यसको लागि अलिकति राम्रै तयारी पनि गर्नुपर्छ। हामीले आह्वान गरिसकेका छौँ, त्यो जोडिने क्रम सुरु भइसकेको छ हैन, जोडिने क्रम सुरु भइसकेको छ। उहाँहरूको बैठक बस्दै अब चाहिँ हैन नेकपा एकीकृत समाजवादी पार्टीमा आजदेखि हामी आबद्ध हुने निर्णय गरियो भनेर भन्नुहुन्छ। सजिलो छ, कुनै गाह्रो छैन त्यो। अब अहिले नयाँ पार्टी गठन हुनु भनेको अब हामीले वैधानिक मान्यता पाउनु हो। निर्वाचन आयोगले हामीलाई चाहिँ दर्ता गरेर प्रमाणपत्र दिनु भनेर भनेको हामीले त्यस प्रकारको राष्ट्रिय पार्टीको हामीले चाहिँ मान्यता प्राप्त गरेका छौँ। राष्ट्रिय यो पार्टीको मान्यता प्राप्त गरिसके पछाडि अब हिजो विभाजनको बेलामा भन्नु पर्यो अब हैन, हामी शनाखतको निम्ति जाने सांसदहरू, शनाखतका निम्ति जाने केन्द्रीय कमिटीका सदस्यहरू बाहेक पनि नेकपा एमालेमा रहेकामा चाहिँ नेताहरू आउन चाहे भने के गर्ने त भन्ने खालको कुराहरू हुन्छ। जो प्रदेशको हकमा, स्थानीय तहहरूको हकमा चाहिँ उहाँहरूलाई 21 दिनको समय हुन्छ, त्यो आजैदेखि गणना हुन्छ र एक प्रकारले भन्यो भने आजैदेखि त्यो काउन्ट पनि हुन्छ। त्यो मतलब देशैभरि त्यस किसिमको अब अभ्यास पनि हुन्छ। त्यसैले अब हाम्रो चाहिँ छिटोभन्दा छिटो प्रदेश सभामा रहेका सांसदहरू अब हामी नेकपा एकीकृत समाजवादीका भयौँ भनेर यतापट्टि पङ्क्तिबद्ध हुने अब प्रक्रिया सुरु हुन्छ। अनि त्यसका त्यो कमिटीका पार्टी सङ्गठनका चाहिँ कमरेडहरू यतातिर चाहिँ हामीतिर पङ्क्तिबद्ध हुने प्रक्रिया हिजोदेखि सुरु भएको छ। आज पनि दिनभरि चल्छ, भोलि पनि चल्छ, केही समयसम्म अझै चल्छ। उहाँ आउनुभयो भनेर भने केही छैन, समस्या छैन, आउनुहुन्छ भनेर भने उहाँहरूलाई स्वागत छ हैन, तर उहाँहरू सजिलोसँग आउनुहुन्न।